अनलाइन टीवी नेपालमा यहाँलाई स्वागत छ। आजको तीन दिन पछि आइतबार प्रदेश नम्बर 3, 4 र 6 मा स्थानीय तहको पहिलो चरणको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचन पछि चुनिएका प्रतिनिधिले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने छन्। स्थानीय तहको निर्वाचनमा प्रमुख दल बीचमा तालमेल पनि भएको छ। मुलुकको 4 वटा महानगरपालिका मध्ये काठमाडौँ, ललितपुर, पोखरा, लेखनाथ र भरतपुरमा पनि निर्वाचनको समय नजिकिएसँगै चुनावी माहौल तातिँदैछ। 4 महानगर मध्ये काठमाडौँमा भने अहिलेको स्थानीय तहको निर्वाचनको रौनक अलि बेग्लै छ। प्रमुख दलका तर्फबाट मेहर पदमा उम्मेदवारी घोषणा नहुँदै वैकल्पिक शक्तिको रूपमा लिइएको विवेकशील नेपालीको तर्फबाट कुनै पनि राजनीतिक पृष्ठभूमि नभएकी 21 वर्षीय रन्जु दर्शनाको उम्मेदवारी पर्यो। उम्मेदवारी दर्ता गराएसँगै उनको चर्चा चुलिँदै गएको छ। कतिपयले उनलाई अपरिपक्वको बिल्ला भिराएका छन्। कतिले भने युवा शक्तिको उदय हुने संकेत पनि गर्ने गरेका छन्। निर्वाचन नजिकिँदै जाँदा उनले प्रमुख दलका शीर्ष नेतृत्वप्रति लक्षित गर्दै गरेका टीका टिप्पणीले थप चर्चा बटुलेको छ। चाहे त्यो सकारात्मक हिसाबले होस् वा नकारात्मक, यसकै आधारमा एक युवा रबिन खतिवडाले 21 वर्षीय दर्शनालाई खुल्ला पत्र लेखेका छन्। मेयर पदकी उम्मेद्वार दर्शनालाई रबिनले लेखेको खुल्ला पत्र यस्तो छ। रन्जु दर्शनाजी नमस्ते। काठमाडौँ आफैमा आत्मनिर्भर महानगरपालिका होइन। एक बिहानै उठ्दा यहाँका बासिन्दाको लागि दुध छिमेकी जिल्लाबाट आइपुग्छ। साग तरकारी फलफुल यहाँ फल्दैन। छिमेकी जिल्ला या महानगरसँग जोडिएका नगरपालिका गाउँपालिकासँगै भर पर्नुपर्ने बाध्यता छ। काठमाडौँलाई चाहिने दक्ष जनशक्ति बाहिरी जिल्लाले नै ठुलो मात्रामा परिपूर्ति गर्ने गर्दछ। तर पनि काठमाडौँले न्याय दिन भने सकेको छैन। बाहिरी जिल्लाबाट काठमाडौँ ओर्लिसक्दा हरेक नागरिक कसरी म काठमाडौँमा स्वस्थ रहन सक्छु भनेर डर र त्रासमा जिन्दगी काटिरहन्छ। देशको राजधानी महानगरसँग व्यवस्थित ढल निकास छैन, उपयुक्त खानेपानी छैन, सामान्य जनताको पहुँचको निजी स्वास्थ्य केन्द्र छैन र सरकारी स्वास्थ्य केन्द्रहरू आफैमा रोगी छन्, जसबाट आशा गर्नु आफै रोगी हुनु पनि हो वर्तमान अवस्थामा काठमाडौँको परिप्रेक्ष्य। देशकै नाम कहलिएका कलेज र विश्वविद्यालय यही जिल्लाभित्र पर्दछन्, जहाँबाट शिक्षित एउटा ठुलो शक्ति यही महानगरभित्र अटेको छ। तर त्यही शिक्षित भिडभित्र सिप र क्षमता छैन, जसले गर्दा ऊ आजको विश्व दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्दैन। काठमाडौँको विश्वको यस्तो दुर्लभ राजधानी हो, जहाँ रातको 8 नबज्दै सहर सुनसान हुन्छ र सार्वजनिक यातायात पाउन पनि मुस्किल पर्छ। त्यसमाथि बस पार्कहरू अव्यवस्थित र वातावरण मैत्री पनि बन्न सकेका छैनन्। सडकको हालत महानगर भनेर गर्व गर्न योग्य छैन। यस्तो अवस्थामा तपाईँ यो महानगरको मुहार फेर्न त्यसको प्रशासनिक केन्द्रको प्रमुख कुर्सीमा पुग्न मेयरको उम्मेदवार हुनुहुन्छ। रन्जुजी, आजभोलि तपाईँलाई उमेर कमको आरोप लगाएर कमजोर बनाउने एउटा ठुलो शक्ति पनि यही महानगरमा बसोबास गर्छ। म तपाईँ कम उमेरकै प्रत्याशी हुनुभएकोमा कुनै समस्या छैन। उमेर गौण हो र कुशलता प्रमुख। पृथ्वीनारायण शाह, बिपी कोइराला लगायत धेरै राष्ट्रिय राजनीतिमा नाम कमाइसकेका व्यक्तिहरू यही उमेरबाट नेतृत्व लिन सफल भए र देशलाई केही दिएर पनि गए। त्यो भिडमा तपाईँ देशको संविधानले दिएको अधिकार क्षेत्रभित्र बसेर उम्मेदवार बन्नुभएको छ भने उमेरलाई लिएर हामीले किन टाउको दुखाउने? अनुभव व्यवहारबाट आउँछ र 4 वर्ष विवेकशील नेपाली दलको नेतृत्वमा तपाईँले केही हासिल गर्नुभएको होला नै। कुशलता तपाईँमा भर पर्ने चिज हो। नेता इतिहासमा के भयो भनेर अल्झिँदैन, ऊ त भविष्य द्रष्टा हो। हिजोको कामले आफ्नो चरित्र निर्माण गर्दै भोलिको समाजको चित्रमा परिवर्तन ल्याउनु ऊ लाग्नु पर्दछ, जुन अहिलेसम्म हाम्रो राजनीतिमा देखिएन। ऊ भविष्यको परिवर्तनलाई यही बिन्दुबाट मूल्याङ्कन गर्न सक्छ। यदि त्यो भिजन छ र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्छ भने मात्रै ऊ नेता हो। हामी नयाँ महानगर होइन, बेटर महानगरको कामना गरिरहेका छौँ। नयाँ काठमाडौँ हाम्रो त होइन, बेटर काठमाडौँ हाम्रो पहिचान र गर्व हो। नेपाली राजनीतिमा युवाहरू अहिले दिग्भ्रमित छन्। राजनीति भन्नसाथ नाक खुम्च्याउने ठुलो समूह तपाईँ हामी बीचमै छ। त्यसको शिकार तपाईँ हामी नै हो। कपाल फुलेपछि मात्रै राजनीति गर्नुपर्छ भन्ने मान्यतालाई तपाईँले चिर्नु भएको छ र राजनीतिज्ञ खराब
लाभ हुन राजनीति होइन भनेर तपाईं प्रस्तुत हुनुभएको छ त्यो आफैमा सराहनीय रहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरको लागि तपाईंले उम्मेदवारी दिइरहँदा तपाईंसँग पनि भोलिका भिजन पक्का छन्, तर तपाईं र तपाईंको दलले देखाएको भोलिको काठमाडौँको चित्र स्वरकल्पिक भयो। तपाईंको प्रतिबद्धता पत्र कुनै सिकारु साहित्यकारले लेखेको कृति जस्तै फितलो महसुस गरेको छु मैले। काठमाडौँमा समृद्ध महानगर बनाउन तपाईंले पाँचवटा मन्त्र दिनुभएको छ, जुन सुन्दा मिठो लाग्छ, झन्झटयुक्त र सुविधायुक्त शहर, गरिखाने उद्यमशील शहर, धुवा धुलोमुक्त हराभरा शहर, हिँडु हिँडु लाग्ने झिलिमिली शहर र विविधता झल्कने विविधतायुक्त शहर। यदिसम्म तपाईँको प्रस्ताव ठिक छ, तर जब तपाईँ यसको व्याख्या दिँदै जानुभयो तपाईँ कल्पनाको महासागरमा परिवर्तन हुनुभएको छ। तपाईँले जमिन बिर्सिनुभयो रन्जुजी, ठिक छ, हामी पनि हरित महानगर, साइकलको लागि छुट्टै लेन, मेट्रो र बिजुलीबाट गुड्ने बसको पक्षमै छौँ। यो कार्यमा तपाईँ हामी नै जुट्ने हो र यो पनि भन्न सक्नुपर्छ, यति पनि पूर्वाधारहरूको विकास नभएको क्षेत्र कसरी महानगरपालिका भयो? प्रश्न शोचनीय छ। तर भावनामा तपाईँ यसरी बग्न थाल्नुभयो कि महानगरको फोटो 2030 टाइम्स पत्रिकामा प्रकाशित हुने भयो, मार्क जुगरबर्ग र बिल गेट्स नेपाल आउने भए, 13 वर्षपछि हामीले फ्रान्सको पेरिसका मेयरलाई स्वागत गर्दा हामीसँग यी यति कुराहरूमा हामीले फड्को मारेको हुने भयो। रन्जुजी, तपाईँ आफै विवेकशील नेपाली दलको नेता र यति विवेक त तपाईँमा पनि हुनुपर्ने हो कि? तपाईँले प्रस्तुत गरेका सहरी विकासका यी मोडलहरू पेरिसमा कैयौँ वर्ष अघिबाट व्यवहारमा कार्यान्वयन भएका छन्। पेरिस शुद्धैन, हरित नगर छ, मेट्रो र बिजुलीबाट चल्ने बसहरू त्यहाँ कैयौँ अघिबाट सञ्चालनमा छन् भने पेरिसको मेयर तपाईँको यो विकास मोडलको किन सल्लाह माग्न आउने? विश्वमा नभएको के त्यस्तो नौलो तपाईँले दिनुभयो र ऊ काठमाडौँ महानगरसँग सल्लाह माग्न आउँछ? मार्क जुगरबर्गले नेपाली युवाहरूमा उद्यमशीलता देख्लान् र सहकार्यका लागि नेपाल आउलान् त्यो सकारात्मकै छ, तर के हामी अरूले राम्रो भनिदिएपछि मात्रै राम्रो हौँ भन्ने हुङ्कार लगाउने? महानगरभित्रै यस्ता युवाहरू छन् जो भोलिको विश्वको नेतृत्व गर्न सक्छन्। ती भोलिका मार्क जुगरबर्ग र बिल गेट्स हुन्। के हामी त्यस्ता जुगरबर्ग बिल गेट्स जन्माउन सक्दैनौँ? सक्छौँ भने कसरी? खोइ तपाईँको उत्तर। तपाईँले जन्माउँछु त भन्नुभयो तर स्वरूप दिन सक्नु भएन। तपाईँ जुन पुस्ताको नेतृत्व गरिरहनु भएको छ त्यो पुस्ता प्रमाणमा विश्वास गर्दछ। तपाईँले महानगरको विकास मोडल त दिनुभयो तर साह्रै फितलो। तपाईँसँग सपना छ तर कार्यान्वयन कसरी भन्ने उत्तर नै भेटिन गाह्रो छ। अनि काठमाडौँको विकासको मोडलको सल्लाह हाम्रै देशका अरू महानगर, उपनगर, नगर र गाउँहरूलाई दिँदा पो ठिक होला त? यहाँबाट पहिले हाम्रै देशका अरू सहर गाउँले सिकुन् र पेरिसले 13 वर्षपछि नै सिक्नुपर्छ भन्नु मनको बह घिउसँग खाए जस्तै भएन र? काठमाडौँमा यत्तिका विश्वविद्यालय र कलेजहरू छन्। यो लेखिरहँदा म पनि त्रिवीबाट एमए गरेको विद्यार्थी हुँ। मैले पढेको विषयमा न त सरकारले रोजगारी दिन सकेको छ, न त विश्वविद्यालयले उपयुक्त सिप नै। अङ्ग्रेजीबाट एमए गरिरहँदा मैले परिवर्तित समाजसँग मिल्दो सिपको पनि विकास गरेर आउनु पर्दछ, तर मैले पढेको विश्वविद्यालयले त्यो दिन सकेन। म सेक्सपियरको कविता झुले मिसन दि बिफोरको पहिलो आन्दोलनलाई नजिकबाट हेरेँ, तर जब त्यही शिक्षाबाट प्राप्त सर्टिफिकेट बोकेर म बजार पसे, मेरो शिक्षा र ज्ञानसँग मिल्दो बजारले माग गरेन। म शिक्षित त भएँ, मेरो देशको शिक्षाको तथ्याङ्कमा केही विकास पनि भयो, तर म सिपमूलक हुन सकिनँ। किन? किनकि मेरो विश्वविद्यालयले त्यो विषयभित्रको सिप मलाई दिन सकेन। नेवारी समुदाय यहाँका मुख्य बासिन्दा हुन्, तर पछिल्लो जनगणनाको तथ्याङ्क हेर्ने हो भने उनीहरूभन्दा बाहिरबाट बसाइँ सरेर आएकाहरूले यो महानगरमा आफ्नो प्रभुत्व बढाएका छन्। बसाइँ सरेर आएका नव आगन्तुक र यहाँका रैथाने जातिबीचको सम्बन्ध त्यही नजिकको अझै हुन सकेको छैन। यही गतिमा अगाडि बढ्ने हो भने यहाँको अस्तित्व नै खतरामा आउन सक्छ। यसमा किन मौन छ तपाईँको सपना? यो यस्तो महत्त्व बोकेको सहर हो जहाँ सबै देवता साझा छन्, संस्कृति साझा छन्, तर व्यवहारमा अझै ठुलो समस्या छ।
महानगर भित्रको विश्व सम्पदा सूचीमा महत्त्व बोकेको पशुपति, स्वयम्भू र बौद्ध धरहरा लगायतका अन्य विभिन्न धार्मिक तथा सांस्कृतिक धरोहरले वार्षिक रूपमा ठूलो संख्यामा धनराशि भित्राउनु पर्ने हो त्यो अझै हुन सकेको छैन। रन्जुजी, तपाईँ पनि पुरानै ढर्राबाट चल्न लाग्या हो। सार्वजनिक महत्त्वको पदमा बसेको व्यक्तिको मानहानि हुने किसिमले पुरानै नेताको शैलीबाट गाली गौलजमा तपाईँ उत्रिएको देख्दा तपाईँ विवेकशीलले हो र भन्ने चेतनाको विकास हामी जस्ता सचेती युवामा परेको छ। छिटो र सस्तो लोकप्रियता कमाउन लाग्नुभयो भने तपाईँ र ती पुराना नेतामा के भिन्नता? विवेक प्रयोग गरेर यही वाक्यलाई बौद्धिक ढङ्गबाट उठान गर्न नसक्नु कतै तपाईँको कमजोरी त होइन? तपाईँलाई पनि सायद थाहा छ हिजो यो देशका मिडियाहरूले कुसुम श्रेष्ठलाई कसरी रातारात तरकारी वाली बनाएर केही दिनमा उसैलाई भुइँमा बजारी दिएका छन्। तपाईँ पनि वैशाख 31 चुनावी मावल र जेठ 1 गतेबाट भुइँमा बजारिनु भयो भने तपाईँको भविष्यमा कति फरक पर्ला यो विषयले अलिक गम्भीर रूपमा सोच्नुहोला। हामी दर्शनाभित्रको दर्शन चाहन्छौँ, न कि तपाईँको नसा नसामा दौडिरहेको तातो रगतको केही क्षणको उभार मात्रै। म महानगरपालिकाको मतदाता त होइन, तर यो महानगर मेरो र मेरो भविष्यको पनि सरोकारको विषय हो। त्यसैले भावना र कसैले राम्रो भनिदिँदैमा भुलुक्क नम्लिनुहोला, जमिनमा टेक्नुहोस्, स्पष्ट खाका दिनुहोस् र मतदातालाई विश्वासमा लिनुहोस्। भोलिको दिन हामीले भैरव अर्यालले अमरावती कान्तिपुरी नगरीमा भने झैँ भन्न पाइयोस्। जितको शुभकामना। यस्तै रमाइला र सूचनामूलक भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।